अध्यात्म सन्दर्भ संवादको विषय रहेको छ सनातन धर्म विज्ञान अन्तर्गत के विषयहरू तथा अन्तर्विषयहरू पर्दछन्। हरिओम, धन्यवाद। हामी सनातन अध्यात्म, सनातन धर्म, सनातन संस्कृति विज्ञानको श्रृङ्खलामा छौँ। हामीले पहिलो भागमा अध्यात्म अन्तर्गत के कस्ता विषय तथा अन्तर्विषयहरू पर्दछन् भन्ने संक्षिप्त जानकारी लियौँ। दोस्रो भागमा वेद र वेदसँग सम्बन्धित विषयहरू तथा यसका अङ्ग श्रेणीहरू प्रकारहरूको विषयमा संक्षिप्तमा जानकारी लियौँ। यस भागमा हामी सनातन धर्म विज्ञानको विषयमा र यस अन्तर्गत पर्ने विषय तथा अन्तर्विषयहरूको बारेमा अलिकति ज्ञान लिने प्रयास गर्नेछौँ। यसको विषयमा प्रवेश गरौँ हामी। सनातन धर्म विज्ञानको पृष्ठभूमि शीर्षक रहेको छ पहिलो। हामी यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। प्राचीन भाषा संस्कृत वाङ्मयको ओजनदार शब्द धर्म वास्तविकतामा अध्यात्मकै पर्यायवाची शब्द हो भन्दा फरक पर्दैन, किनकि सनातन अध्यात्म विज्ञान र सनातन धर्म विज्ञान दुवै महान विधाको मूल उद्देश्य मनुष्यलाई परमात्मामा योगस्थ गराएर मोक्ष तथा निर्वाणमा उपलब्ध गराउनु हो। अध्यात्मका विषय सन्दर्भमा हामीले आत्मा, परमात्मा, ब्रह्माण्ड, ब्रह्माण्डको अन्तिम सत्य, अन्तिम स्रोत भन्ने कुराहरू हेऱ्यौँ, पढ्यौँ, थाहा पायौँ, बुझ्यौँ। अब धर्मको विषयमा प्रवेश गर्दाखेरि हामी के बुझौँ भने सनातन धर्म विज्ञान अन्तर्गत समग्रमा मानवीयता तथा सर्वकल्याणका सबै कर्महरू तथा गतिविधिहरू पर्दछन्। धर्म शब्दको भावार्थ मानवीयता हो। मानव त्यो हो जसले आफू लगायत सबैको हित गर्ने तथा सबैलाई सक्दो धेरै सुख, खुसी, शान्ति, आनन्द प्रदान गर्ने उद्देश्यले सर्वकल्याण हुने दया, करुणा, सेवा, दान, पुण्यका सत्कर्महरू र अध्यात्मका साधना तथा योग ध्यानका विधि तथा पद्धतिहरूको अनुसरण गरेर आफ्नो स्थूल शरीर र सूक्ष्म शरीरलाई शुद्ध गर्दै स्वास्थ्य शरीर र उसका समग्र जीवनका सबै आयामहरू अर्थात् सांसारिक र पारमार्थिक तथा आध्यात्मिक जीवनको विकास गरेर आफूलाई परमात्मामा साक्षात्कारको मार्गमा अग्रसर तथा समर्पित गर्दछ। मानवले मानिसबाट मानव हुन्छ अनि मानवले धार्मिक आध्यात्मिक कार्यहरू गर्दै आफूलाई सांसारिक जीवनको साथसाथै पारमार्थिक जीवन पनि विकसित हुने गरिकन साधनाहरू गर्दछ, दया कल्याणका कामहरू गर्दछ, सर्वकल्याणका कामहरू, मानवीयताका कामहरू, सबैको हित हुने कामहरू गर्दछ। यही नै मानव धर्म मानवीयता हो र हरेक मनुष्यको नैसर्गिक गुण तथा उसको प्राकृतिक स्वभाव पनि यही हो जुन उसले जन्मिँदै लिएर आएको हुन्छ, किनकि सबै मनुष्यका चेतनाहरू मर्त्यलोक अथवा पृथ्वीलोकमा आउँदा जीवात्माका रूपमा पृथ्वीलोकमा अवतरण हुँदा तथा पुनर्जन्म लिँदा उसले यस जन्मभरि आफूले गर्ने तथा गर्नुपर्ने सबै सर्वकल्याणका कर्महरू, आफूले चुक्तारा गर्नुपर्ने कर्मबन्धनका कर्महरू, सञ्चित प्रारब्ध र क्रियमाण कर्महरू र परमात्मा साक्षात्कारका लागि उसले गर्नुपर्ने साधनाका कर्महरू आफैले तय गरेर आफ्नै निर्णयमा विशेष लिङ्ग, रङ्ग, परिवार, समाज, सम्प्रदाय, समुदाय, राज्य तथा भूगोलमा अवतरित भएको तथा जन्म लिएर आएको हुन्छ र उसको चेतनाले उसलाई जीवनभर बारम्बार ती कर्महरू गर्नतर्फ झकझकाइरहेको हुन्छ। भलै उसको चेतनाले थाहा नपाओस् मैले आत्मलोकमा रहँदा आफू आत्मामा अर्थात् चेतनामा अर्थात् ऊर्जामा रहँदा के निर्णय गरेर यस धरतीमा आएको हुँ भन्ने कुरा ऊ जीव आत्मामा प्रवेश गरिसकेपछि, आमाको भ्रूणमा जीवमा प्रवेश गरिसकेपछि उसको आत्मा जीवमा प्रवेश गरेर ऊ जीव आत्मामा रूपान्तरण भइसकेपछि उसले माथि तय गरेका कुराहरू सबै बिर्सिन्छ। उसले बिर्सिन्छ भन्दा पनि प्रकृतिको नियम हो, यो अस्तित्वको नियम हो, परमात्माको नियम हो। प्रकृतिले उसलाई सबै बिर्साइदिन्छ, किनकि ऊ त जन्मदेखि हजारौँ हजार जन्म घुमिरहेको हुन्छ। उसले हजार जन्मका यादहरू गर्न नि सक्दैन, गर्यो भनेदेखि उसको सन्तुलनै गुम्ने खतरा पनि हुन्छ। त्यसैले प्रकृतिले जन्मका कुरा मात्रै नभएर यही जन्ममा
एक हप्ता अगाडिका, एक महिना अगाडिका, एक वर्ष अगाडिका कुराहरू पनि बिर्साइदिन्छ। किनभने मनुष्यको दिमागको क्षमता सीमित हुन्छ। उनले धेरै कुराहरू सम्झिन, भार लिन सक्दैन। उनलाई तनाव बढ्न सक्छ, अरू समस्याहरू देखिन सक्छ। त्यसैले प्रकृतिले जानी जानी पुराना कुराहरू बिर्साउँदै लान्छ। यो अर्कै पाटो हो, यसमा पनि हामी आउनेछौँ बिस्तारै। हामी यहाँ धर्मविज्ञानका अन्तर्विषयहरू सम्बन्धी छलफल गरिरहेका छौँ अथवा ज्ञानको लेनदेन गरिरहेका छौँ। सनातन अध्यात्म शब्दको हुबहु अर्थ लाग्ने अङ्ग्रेजी शब्द नभए जस्तै सनातन धर्म शब्दको पनि हुबहु अर्थ लाग्ने अङ्ग्रेजी शब्द छैन। केही शताब्दी यता अङ्ग्रेजीको रिलिजन शब्दलाई धर्मको अर्थमा प्रयोग गर्दै आइएको छ, तर रिलिजन शब्दको अर्थ धर्म नभएर सम्प्रदाय हो। यो स्वयं रिलिजन शब्द बनाउने पश्चिमाहरूले पनि स्वीकार गरेका छन्। रिलिजन भनेको सम्प्रदाय नै हो, किनकि उनीहरूसँग धर्म भन्ने अलग विषय छैन। उनीहरूले मानवीयतालाई नै धर्म मान्दछन्। मानवीयता धर्म नै हो, तर यो चाहिँ भौतिक संसारसँग सम्बन्धित भयो। सनातन अध्यात्म विज्ञानले, पूर्वीय दर्शनले धर्मलाई अध्यात्मसँगै जोडेर परिभाषित गरेको छ। अध्यात्मकै उद्देश्यहरू धर्म हो खास गरिकन, तर मनुष्यको समाजलाई व्यवस्थित गर्नलाई यता मर्त्यलोकतिर अथवा सामाजिक व्यवस्थाका लागि पनि धर्मको परिभाषा गरिएको छ। त्यसमा चाहिँ कर्तव्य, उत्तरदायित्व, जिम्मेदारीका रूपमा धर्मलाई परिभाषित गरिएको छ। तर पारमार्थिक रूपमा चाहिँ धर्म भनेको अध्यात्मसँग नै अत्यन्तै नजिक छ। पर्यायवाचीकै रूपमा प्रयोग गरिन्छ, हुँदै आएको पाइन्छ शास्त्रहरूमा अथवा ठुला ठुला अन्तर्ज्ञानी गुरुहरूको भाषामा, प्रवचनमा, वाणीहरूमा त्यस्तो सुन्न सकिन्छ। रिलिजन अन्तर्गत हिन्दू, बौद्ध, जैन, यहुदी, इसाई, इस्लाम, सिख आदि पर्दछन्, जसले एउटा निश्चित वर्ग, समूह तथा समुदाय र तिनीहरूले मान्दै आएका संस्कार, संस्कृति, कर्मकाण्ड, परम्परा, रहनसहन, रीतिरिवाज, खानपान तथा यी गतिविधिहरूसँग सम्बन्धित मूल्य र मान्यताहरूलाई प्रतिनिधित्व गर्दछन्। तर धर्म सर्वव्यापक अथवा युनिभर्सल तथा सबैका लागि एक समान प्रकारको हुन्छ। अर्थात् समुदाय तथा सम्प्रदाय अनुसार धर्मको अर्थ तथा परिभाषा बदलिँदैन। यो गर्नुपर्छ, यो गर्नु हुँदैन, यसरी गर्नुपर्छ, यसरी गर्नु हुँदैन आदि आदि भन्ने हुँदैन। किनकि धर्म हरेक मनुष्यले आफ्नो जीवनकालमा आफ्नो र अरूको भलाइका लागि गर्नुपर्ने तथा नगरी नहुने उसका कर्तव्य, उत्तरदायित्व तथा जिम्मेदारीहरू हुन्, जुन मानवीयता तथा सर्वकल्याणका कार्यहरू अन्तर्गत पर्दछन्। सम्प्रदायलाई किन र कसरी धर्म भन्न थालियो, यसको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ। धर्मको केन्द्रीय भाव हरेक मनुष्यले आफ्नो जीवनका सबै आयामहरूलाई हर प्रकारले सरल, सहज, सन्तुलित तथा व्यवस्थित बनाउन अपनाउनुपर्ने सही आचरण, व्यवहार, अनुशासन, नैतिकता तथा कर्तव्यपरायणता र यी अवस्थाहरूलाई हासिल गर्न नलडखडाइकन हिँड्नुपर्ने मूल मार्ग धर्म हो। मनुष्यले आफू जन्मेर हुर्कने क्रममा आफूले अनुसरण गर्दै आइरहेका सम्प्रदाय अथवा रिलिजनले अवलम्बन गर्दै आइरहेका संस्कार, संस्कृति, कर्मकाण्ड, परम्पराका मूल्य मान्यताहरूले मनुष्यलाई धर्मको मूल भाव, मानवीयताका मूल्य मान्यताहरूलाई अनुसरण गर्दै धर्मको मूल मार्गमा हिँड्न सहयोग गर्दछन्, प्रेरित गर्दछन् तथा सिकाउँदछन्। समुदाय तथा सम्प्रदायले सबैको हित तथा सर्वकल्याणको लागि सर्वकल्याणको भावलाई केन्द्रमा राखेर लामो समयको सांस्कृतिक तथा सांस्कारिक अभ्यासपछि सबैका लागि उपयुक्त हुने सामाजिक तथा सांस्कृतिक मूल्य मान्यता पाइसकेका संस्कारहरू तथा संस्कृतिहरूको माध्यमबाट धर्मका नियमहरूको पालना गर्न सक्ने भएकोले बिस्तारै सम्प्रदायका मूल्य मान्यताहरूलाई र सम्प्रदायहरूलाई नै धर्मको रूपमा र धर्मलाई सम्प्रदायको पर्यायवाचीको रूपमा बुझ्न थालियो। यही बुझाइ व्यापक रूपमा गहिरिँदै गयो, पुस्तान्तरण हुँदै गयो र पुस्तान्तरण हुँदै जाने क्रममा यही मान्यता स्थापित भयो र स्थापित गराइयो र मानवीयता तथा सर्वकल्याणका लागि गरिने सत्कर्महरूको प्रधानता रहँदै आएको आध्यात्मिकताको पर्यायवाची धर्म तथा धार्मिकतालाई
साम्प्रदायिकताको पर्यायवाची बनाइयो तथा यही प्रकारले बुझाइयो मानव सभ्यता विकासका क्रममा आएका नयाँ पुस्ताहरूलाई र यो बुझाइले पनि यति गहिराई, यति उचाइ र यति फैलाइ लियो कि त्यति सजिलैले धर्म र सम्प्रदाय तथा धार्मिकता र साम्प्रदायिकतालाई पर्यायवाची ठान्ने समुदायहरूलाई धर्म र सम्प्रदाय अलग भाव भएका विषयहरू हुन्, धर्म तथा धार्मिकता साम्प्रदायिकताको पर्यायवाची नभएर आध्यात्मिकताको पर्यायवाची हो भन्ने शाश्वत ज्ञान बुझाउन मुस्किल भयो र यस प्रकार धर्म शब्द र धर्मको अर्थ तथा भाव सम्प्रदाय तथा साम्प्रदायिकताको अतिक्रमणमा पर्यो तथा धर्म शब्दलाई हाइज्याक गरियो पनि भन्न सकिन्छ। यतिन्जेलसम्म धर्म अध्यात्मसँग नजिक थियो, परमात्मा साधना, परमात्मा साक्षात्कार यस्तो कुरासँग नजिक थियो। तर धर्मको मार्गमा हिँड्न सिकाउने सम्प्रदाय अनि सम्प्रदायका संस्कृति संस्कारहरू सँगै जोडेर मनुष्यलाई अनुशासन र आचरण दिने क्रममा धर्मलाई ल्याउँदै जाँदाखेरि धर्म नै सम्प्रदायको मूल्य मान्यतामा रूपान्तरित भयो अथवा रूपान्तरण भएर सम्प्रदाय र धर्म पर्यायवाची जस्तो लाग्न थाल्यो। धर्म तथा धार्मिकता अध्यात्म तथा आध्यात्मिकताको पर्यायवाची किन हो भने वास्तविकतामा अध्यात्म साध्य तथा अन्तिम गन्तव्य परमात्मा साक्षात्कार तथा मोक्ष हो, जहाँ मनुष्य हर हालमा पुग्नु पर्नेछ कुनै न कुनै जन्ममा, र धर्म पनि साध्य परमात्मा साक्षात्कार हो, जहाँ मनुष्य हर हालमा पुग्नु पर्नेछ कुनै न कुनै जन्ममा, र सम्प्रदाय तथा यस अन्तर्गतका संस्कार संस्कृति कर्मकाण्ड देवकार्य तथा पितृकार्यहरू परम्पराहरू हाम्रा 16 संस्कारहरू चालचलन रहनसहन तथा यी गतिविधिहरू अन्तर्गत रहेका मूल्य मान्यताहरू साधन हुन् जसले मनुष्यलाई धर्मको मार्गमा हिँड्न तथा धर्ममा स्थित गराउन मद्दत गर्दछन् र साध्य तथा अन्तिम गन्तव्य परमात्मा साक्षात्कारमा पुर्याउन मद्दत गर्दछन्। उदाहरणका रूपमा जसरी हामीलाई कुनै निश्चित स्थानमा पुग्नुपर्नेछ र त्यहाँ पुग्नका लागि हामीले सवारी साधनको प्रयोग गर्दछौँ। यस उपमा अनुसार पुग्नुपर्ने स्थान परमात्मा साक्षात्कार हो र त्यहाँसम्म पुर्याउने बाटा तथा राजमार्गहरू धर्म हो र अध्यात्म साधना हुन् र पुग्न मद्दत गर्ने सवारी साधनहरू सम्प्रदायहरूले अनुसरण गर्दै आइरहेका संस्कार संस्कृति र तिनका मूल्य मान्यताहरू हुन्। सारमा भन्नुपर्दा गन्तव्य राजमार्ग सवारी तथा परमात्मा साक्षात्कार, क्रमशः गन्तव्य भनेको अध्यात्म, राजमार्ग भनेको धर्म, सवारी भनेको संस्कार, अर्थात् यो सबै मिलाएर हामी परमात्मा साक्षात्कारमा पुग्न सक्छौँ भन्ने यसको हिसाब किताब हो। समग्रमा अझै पनि मसिनो गरी भन्यो भने हामीले अध्यात्म सबभन्दा माथि छ, त्यहाँ पुग्नुपर्ने छ हामीले, त्यो हो परमात्मा साक्षात्कार। त्यसमा पुग्नलाई साधना गर्नुपर्ने बाटोहरू अथवा विधिहरू तौर तरिकाहरू संस्कार संस्कृति धर्म हुँदै हुँदै हामी सांस्कारिक भएर सांस्कृतिक भएर धार्मिक व्यक्ति भएर अध्यात्ममा पुगेर अनि आध्यात्मिक व्यक्ति हुने हो। यस किसिमले बुझ्न सकिन्छ। मनुष्यले अनुसरण गर्नुपर्ने धर्मका प्रकारहरूको बारेमा केही जानौँ। संक्षिप्तमा सनातन अध्यात्म विज्ञानका सबैजसो महान ग्रन्थहरूमा मनुष्यको धर्म तथा मनुष्यले मानव भएर अनुसरण गर्नुपर्ने आचरणहरू तथा मानव भएर निर्वाह गर्नुपर्ने कर्तव्य उत्तरदायित्व तथा अनिवार्य जिम्मेदारीहरूका बारेमा अत्यन्तै गहन ढङ्गले व्याख्या तथा विश्लेषणहरू गरिएका छन् र यी शास्त्रहरूमा हरेक मनुष्यले मानव भएर पालन गर्नुपर्ने प्रमुख 5 प्रकारका धर्महरू निर्धारण गरिएका छन्। वेदको सार श्रीमद् भगवत गीताले पनि यतैतिर एकदमै प्राथमिकता तथा जोड दिएको छ। ती धर्महरूमा प्रमुख रूपमा रहेका छन्। पहिलो नम्बरमा मनुष्यको आफूप्रतिको धर्म, दोस्रोमा मनुष्यको परिवारप्रतिको धर्म, तेस्रोमा मनुष्यको समाजप्रतिको धर्म, चौथोमा मनुष्यको भूमि तथा प्रकृतिप्रतिको धर्म, माटोप्रतिको धर्म, आफू जन्मभूमिको धर्म र पाँचौँमा
परमात्माप्रतिको धर्म। मनुष्यलाई उत्कृष्टतम जीवन जिउन सिकाउने सनातन शास्त्रहरूमा हरेक मनुष्यले आफूप्रति गर्नुपर्ने धर्मलाई सबैभन्दा विशेष र महत्त्वपूर्ण मान्यता प्रदान गरिएको छ र सबै धर्महरूको गणनामा 80% भार आफूप्रतिको धर्म पालनालाई नै मानिएको छ, किनकि मनुष्यले आफू तथा आफ्ना समग्र आयामहरूलाई बुझेपछि सबैलाई बुझ्न सक्षम हुन्छ सहजै। सबैको शरीर, सबैको मन, भाव, बुद्धि, आत्मा अर्थात् चेतना तथा जीवनको संरचना, शरीर स्वास्थ्यको संरचना पनि उस्तै आफ्नै जस्तो रहेको उसले थाहा पाउँछ जब आफूलाई जान्दछ। स्वाध्याय गरेर, साधना गरेर, परिवारबाट सिकेर, प्रकृतिबाट अथवा संस्थाहरूबाट, राज्यबाट, सामाजिक कार्यक्रमहरू, माहौलमा सिकेर उसले आफूलाई त्यस योग्य बनाउँछ। मनुष्यमा समग्रतामा आफूले आफूलाई र आफूभन्दा बाहिरका सबैलाई बुझ्न सक्ने अवस्था धर्मको मार्गमा हिँडेर मात्र प्राप्त गर्न सक्दछ र धर्मको मार्गमा हिँड्न मनुष्यलाई सम्प्रदायहरूले अनुसरण गर्दै आइरहेका संस्कार तथा संस्कृतिका मूल्य मान्यताहरूले सहयोग प्रदान गर्दछन्, निश्चित दिशा तथा मार्गनिर्देशहरू प्रदान गरेर। धर्मको मार्गमा हिँडेको मनुष्यले पुरै सृष्टिका प्राणी र आफूलाई समान ठान्दछ, सबैमा आफूलाई र आफूलाई सबैमा देख्दछ। ऊभित्र सद्भाव तथा समभावको विकास हुन्छ र यही नै परमात्मा साक्षात्कारको मार्ग हो अथवा मूल विषय पनि हो। यसकै माध्यमबाट हामी सांसारिक जीवन हुँदै पारमार्थिक जीवनमा अगाडि बढ्न सक्छौँ, साधना अगाडि बढ्छ। अध्यात्म तथा धर्मको मूल भावको पालना पनि यही नै हो र मोक्षमा उपलब्ध हुन आवश्यक पर्ने पात्रताको विकास पनि यही माध्यमबाट नै हुन्छ। जब मनुष्य संस्कारिक हुन्छ, संस्कार मान्ने, संस्कृति मान्ने, सांस्कृतिक हुन्छ अनि बिस्तारै त्यस्तो मान्छेले अधार्मिक अथवा अधर्मी कामहरू गर्दैन, ऊ धार्मिक हुन्छ अनि धार्मिक व्यक्ति नै आध्यात्मिक हुन सक्षम हुन्छ। आध्यात्मिक व्यक्ति हुनु भनेको अध्यात्मका विषयहरूको जानकारी पाउनु र लौकिक संसारमा रहँदै परालौकिक संसारको अनुभव हुनु, परमात्मा साक्षात्कार हुनु, परमात्माको ज्ञान हुनु, ब्रह्माण्डको ज्ञान हुनु, ब्रह्माण्डको परम सत्य, अन्तिम स्रोतबारे जान्नु आध्यात्मिक हुनु हो। हाम्रो समग्रमा हामी सबैको मार्ग, गन्तव्य बिस्तारै एक जन्म अर्को जन्म हुँदै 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 अन्तिममा मनुष्य योनिको जन्म नै परमात्मा साक्षात्कारका लागि भएको हो भनेर श्रीकृष्ण प्रभुले भगवद् गीतामा स्पष्ट रूपमा भन्नुभएको छ। वेदकै सार हो, त्यो वेदकै विषय हो, ऋग्वेदको। अनि यहाँसम्म पुग्नलाई मनुष्यले पहिला त संस्कारकै अनुसरण गर्नुपर्छ, अनि सांस्कृतिक हुनुपर्छ, त्यसपछि बिस्तारै धार्मिक हुनुपर्छ, आफ्नो मानवीयता कर्तव्यहरू सबै पुरा गर्नुपर्छ, सबैलाई आफू जस्तै समभाव राखेर सबैको कल्याण सोचेर सेवा दान पुण्य गरेर आफूसँग भएका सरसम्पत्ति अथवा जिन्सी चिजहरूले सहयोग गरेर त्यसपछि बल्ल अध्यात्मको बाटो सफा हुन्छ, आध्यात्मिक विकास हुन्छ, आत्माको विकास हुन्छ, चेतनाको विकास हुन्छ, शरीर स्वस्थ हुन्छ, मन भावना बुद्धि सबै कुराको विकास भएर बल्ल अन्तिममा मनुष्यको चक्रहरू खुल्छन्, कुण्डलिनी ऊर्जा जाग्छ अनि बल्ल उनलाई परमात्मा साक्षात्कार परब्रह्म परमात्माका अलौकिक ज्ञानहरू प्राप्त हुन थाल्छ र बिस्तारै यो समय पनि पाक्दै गएपछि ऊ अन्ततः परमात्मामा पूर्णतः साक्षात्कार तथा योगस्थ अथवा एकाकार हुन्छ र निर्वाणमा अथवा मोक्षमा अथवा इटर्नल लिबरेसनमा उपलब्ध हुन्छ, जहाँबाट ऊ फेरि फर्केर जन्म र मृत्युको दुष्चक्रमा आउनु पर्दैन। यसलाई जन्म र मृत्युका दुष्चक्र भनिन्छ किनकि जन्म र मृत्यु दुवै दुःखका कारक हुन् अनि त्यो बिचमा जीवन जिउनु, बिरामी हुनु, बुढेसकाल लाग्नु, सम्बन्धहरू खराब हुनु, आफूले अपेक्षा गरेका कुरा नहुनु अनि अनेक छन्। हाम्रो जीवन जिउने क्रममा धेरै उतार चढावहरू छन्, ती सबैमा दुःख छ। जन्मिनु पनि दुःख हो, बिरामी हुनु दुःख हो, सम्बन्ध खराब हुनु दुःख हो, कमाइ खानुपर्ने बाध्यता, काम गर्नु पर्यो दुःख हो, अनि त्यसमा वृद्ध अवस्था दुःख हो अनि मृत्युको अवस्था झन् दुःख हो। यस कारणले जन्म र मृत्यु अनि यो संसार भवसागर भनिन्छ, भुमरी, यो सबै दुःख हो। हामी संस्कार धर्म संस्कृतिलाई
अनुसरण गर्दै गर्दै धर्मका अन्तर्विषयहरूलाई अनुसरण गर्दै गर्दै मानवीयता, कर्तव्य, उत्तरदायित्व निभाउँदै आफूलाई पनि कल्याण हुने, अरूलाई पनि कल्याण हुने काम गर्दै आफ्नो शरीर, मन, भावना, चेतना, बुद्धि अनि आत्माको विकास गरेर परमात्मामा उपलब्ध हुन सक्छौँ, मोक्षमा उपलब्ध हुन सक्छौँ। त्यसपछि हामीले जन्म मृत्युको दुष्चक्रमा, सांसारिक भवसागरमा आउनु पर्दैन भन्ने खालको हाम्रो सनातन दर्शनमा धर्म सम्बन्धी, अध्यात्म सम्बन्धी, संस्कार र संस्कृति सम्बन्धी यिनै कुराहरू बुझाउन प्रयास गरिएको छ। उदाहरण पेश गरेर, सङ्केतहरू तथा लक्षणहरू पेश गरेर हाम्रा पुर्खा ऋषिमुनिहरूले वैज्ञानिक किसिमले सबैले बुझ्ने गरिकन यी कुराहरू बुझाउनु भएको छ। हामीले खोजौँ, पढौँ, थाहा पाऊँ, ज्ञान बढाउँ, आफू जानौँ, अरूलाई पनि सिकाउँ, ज्ञान बाँडेर बढ्छ। हामी यो शीर्षकलाई यही सम्पन्न गर्दैछौँ। हरिओम, धन्यवाद, शिवोहम। आउने भागमा हामी सनातन अध्यात्म विज्ञान, सनातन धर्म विज्ञान र संस्कृति विज्ञान अन्तर्गत के विषयहरू पर्दछन्, यी तीनटालाई कसरी छुट्याएर हेर्ने भन्ने कुरामा अलिकति मसिनोसँग विश्लेषण गर्नेछौँ अनि थाहा पाउनेछौँ धर्म के हो, अध्यात्म के हो, संस्कृति के हो। धन्यवाद।